悩みちゃんだけです。はい。Welcome back to my channel. This is Sorat. आज म फेरि after long time पछि फेरि vlog लिएर आएको छु दाइ त. आज चाहिँ लगभग 3 महिना हुन लाग्यो म यहाँको हैन. आज मात्र बल्ल मेरो छुट्टी मिल्यो के हैन. त्यहाँ छुट्टी नै मिलेको छैन. काम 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 गर्दा गर्दा हैन. तर आज केटाहरु पनि टन्न आइसके छ. क्याफे तिर नि मस्त भइसकेको छ. त्यसैले आज मेरो बिदा. तर मौसम छ एकदम शीत. यस्तो गर्दिने जस्तो छ हैन. मौसम यस्तो छ के बाहिर. यस्तो हुँदै रहेछ. घाम पनि लागेन होइन. म टक्क बाहिर घर आइसकेको छु. टक्क खाना त बनाउनु पऱ्यो कोठामा होइन. खाना बनाउनलाई टक्क मैले मासुसासु लिएर आइसकेको छु. अब उतातिर चाहिँ के भन्छ त्यो बोनलेस खाइन्छ नि त होइन. हड्डी नै हुँदैन नि त उतातिरको मासुमा. ब्रेस्ट चिकन त्यही त खाए कहिले खाइन्छ. तर आज चाहिँ लोकल पारामा हड्डीसँग खाइदिनु भने मैले फेरि हड्डीको पुरा यो साप्राले देखाइदिइरहेको छु. खानुपर्छ होइन. टक्क मेरो कोठाको हालत त्यही हो होइन. यो हल्का म चाहिँ हल्का यतातिर हल्का ट्रेनिङ पनि गर्छु होइन गाइज. आज मार्केट डाउन भएछ. अघि गरिरहेको थिएँ एकछिन. अब फेरि छोडिदिएर बाहिरतिर गएको. यसले चाहिँ भोलि हेर्नुपर्छ होइन. टक्क मेरो नजारा देखाइदिन्छु तपाईँलाई एकतिर. पहिलाभन्दा चाहिँ अहिले चाहिँ हाम्रो एकदम के भन्छ त अलिक सस्तो छ क्या. मैले चाहिँ पुरै घर लिएर आएको छ. अनि कति 1, 2, 3, 4, 5 छ नि त अहिले. पाँचजना छ होइन. केटाहरू पनि आउँदैछ. त्यसैले हामीले पुरै घर ल्याएको छ कि. त्यही नै किचन सिचन सबै छ. पहिला चाहिँ हाम्रो किचन सिचन पनि केही नगरे 1,25,000 नेपाल तिर्नु पर्थ्यो. तर अहिले चाहिँ 85,000 झरेको छ. म 85,000 रुम देखाइदिन्छु त्यहाँ होइन. टक्क मेरो यो एउटा सानो सामान राख्ने टक्क नेपाली कोसेली होइन. सूर्य भन्दाखेरि होइन. टक्क बिहान बिहान खानालाई मैले यो लिएर राखेको छु. यसरी हल्का डाइट मेरो बोर्ड भयो. यो नेपालको झन्डा लुगा टङ्गो टक्क छ होइन. एउटा सानो झ्याल उता चाहिँ यो मेरो चाहिँ होइन होइन. बिहान हल्का झिमसिम गर्नलाई यो उठाउँछु होइन. यो चाहिँ 10 किलोको होइन. यो चाहिँ 5 किलोको यो उठाउँछु होइन हल्का. अनि यो चाहिँ क्विन यतातिर यो बुकहरू छ हल्का. अनि यो अलार्म गरी मेरो अस्ति किनेको थिएँ. लास्ट दामी लाग्यो होइन. टक्क बिहान चाहिँ दामी अलार्म भएछ कि. यो कन्डिसन यो सानो ट्याङ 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 बाटो उठिहाल्छ कि. यो चाहिँ मेरो नोट पैसा आयो भने त म गर्छु. 1-1, 2-2 रुपियाँ त्यो छिक खुल्ला हुन्थ्यो नि त. त्यो चाहिँ खासै युज हुँदैन नि त होइन. काम पनि हुँदैन थियो त्यही न. 1-1, 2-2 रुपियाँ चाहिँ हाल्छु. अनि म चाहिँ 1 पेन, 2 पेन, 10 पेन्स यो 10 पेन छ होइन. यिनीहरू चाहिँ सिकाइया हुन्छ होइन. त्यही हो अलिक ठुल्ठुलो नोट चाहिँ खर्च भइहाल्छ. अनि चाहिँ यही हो सानो सानो बेड छ होइन. सानो बेड छ. अनि मेरो ड्रिम चाहिँ यता छ. के लाएर बस्यो यस्तो हाइट. हेडफोन पनि लगाइदिइराखेँ मैले फेरि. अब त्यही हो कोठाकालाई त्यही हो होइन. अब किचन दिएर जाम. अब के छ पकाउनु होइन. पकाम मासु त लिएर आइसकेको छु. टक्क भात पाउँछु मासु पाउँछु. अनि खाएर आज चाहिँ खतरा. आज चाहिँ बाइक सोरुममा जानुपर्छ. भर्खर मैले थ्योरी बुक गरेको छु होइन. 15 दिनपछि मेरो थ्योरी छ. नेपालको लाइसेन्स त छ. अब के भने नेपालको लाइसेन्स भएर होइन. नेपालको लाइसेन्स त चलाउनु दिँदैन. त्यही होइन यहाँको लाइसेन्स निकाल्दैछु. यहाँको लाइसेन्स निकालेपछि वर्ल्डभरि काम गर्छ कि. संसारको जुन गुनामा गएर पनि राइड गर्न मिल्छ. त्यसैले थ्योरी भर्खर बुक भए त्यो पास भए पनि फेरि ट्रायल दिनुपर्छ. ट्रायलदेखि पास भएपछि छोरोले खत्रै बाइक निकाल्नेवाला छ गाइज. आज बाइक हेर्न जाँदैछु. त्यो बाइक अहिले हेरौँ लाग्छ. अहिले चाहिँ खाना बनाऊँ त्यसपछि खाऊँ होइन. त्यसपछि सोचौँ. टक्क म खाना बनाउनु त कोठा देखिदिन्छु. वासिङ मसिन चोर लाग्छ होइन. वासिङ मसिन हो टक्क यतातिर. यो चाहिँ किचन होइन. अब म टक्क पकाउँछु. यता यस्तो छ होइन. टिभीसिभी यता छ. गिटार सिटार यता छ. टक्क लगाएर साँझ टक्क बसेर सबैजना गीत सीत गाउने गर्छ भने चाहिँ होइन. टक्क म चाहिँ अब गिटार हड्डी मासु ल्याएको छु. यो चाहिँ खानुपर्छ अब. टक्क लगाएर अनि जानुपर्छ है.
यो चाहिँ मेरो होइन फेभरेट राइस हो कि यो चाहिँ होइन लङ ग्रेन राइस लेखेको छ नि यस्तो मिठो हुँदैन बनाउँदाखेरि खाँदाखेरि झन् ओहो मासु झन् लेग पिसन ओहो तर म टक्क बाइक हेर्न जाने कुरा हो छ बाइक हेर्न जाँदा चाहिँ म बाटोतिरै यहाँदेखि चाहिँ निस्किसकेको अवस्था अगाडि जाऊँ बाइक सोरुममा त्यहाँ गरेँ तपाईँहरूलाई बाइक देखाउँछु त मगाएर आइपुगिसकेको अवस्था एक मिनटमा आइपुग्छ होला कि त्यो सब र मैले त खुल्ला छ कि न है आज चाहिँ गएर हेर्दिनँ यस्तो हुन्छ नि त बाइकहरू खासै राम्रो रहेन रहेछ यार पहिला पहिला त दामी दामी राख्थेँ आजकल खासै राम्रो रहेन रहेछ अब नेक्स्ट विक चाहिँ म अर्को सपमा जान्छु अनि त्यसपछि चाहिँ अर्को सपमा हेर्नुपर्छ है त बाइक किन्ने एकचोटि किन्ने हो खतर किन्ने हो दामीवाला किन्ने हो होइन त्यसै मन परेन एउटा एमटी चाहिँ दामी रहेछ होइन अरू त खासै ठिक लाग्ने एउटा हिमालयन चाहिँ त्यो दामी रहेछ त्यो पनि अर्को ठाउँ पनि हेरौँ लाग है कल चाहिँ म रुममा जान्छु रुममा गएर अलिक के हुन्छ है त साँझसम्म किप इन टच गाइज